हेलो हाय दर्शकबिन, नमस्कार। म मर्चामलिङ। आज असार 27 गते 2081 साल, दिक्तिल रूपाकोट मजगडी नगरपालिका वडा नम्बर 13 साबिक वडा नम्बर 3 नुन्थला आबु। यो हाम्रो घरको दृश्य तपाईँहरू समक्ष देखाउन गइरहेको छु। लिची टटरम्म पाकिरहेको रहेछ। यो तल चाहिँ आँप हो, यो एभोकाडो मल नपुगेर मरिसकेछ। यो चाहिँ सुन्तलाको बोट, यो पल्ल अम्बा, यो माथिको बाख्राको र यो चाहिँ मतान हो। यो चाहिँ मेन घर हो। अब म सिधै घरभित्र, मूल घरभित्रको दृश्य देखाउन गइरहेछु। यो चाहिँ मेन ढोका, मूल ढोका। यो चाहिँ हाम्रो किराती राईहरूको मेन चुला। यहाँ हामी भित्री पूजा गर्छौँ। यो चाहिँ माछाको माको लुम्बु अथवा मठिया। अब म यताको दृश्य देखाउन गइरहेछु। एकदम अँध्यारो छ, अँध्यारो दृश्यहरू। यो चाहिँ हाम्रो बाबाले बनाउनु भएको काठको बाकस। यो भित्र हतपत्ती मुसा सुसा केही छिर्दैन। यो माथिको बाहिर हेर्नु, मुसाले काटेको छ भने यो भित्र केही काट्दैन, यो भित्र मुसा पस्न सक्दैन। अब म किचनतर्फ गइरहेछु। यो चाहिँ हाम्रो किचन हो र यो आफैले बनाएको किचन। सबै मैले यहाँ सोर पटार गरेर अलिकता सरसफाइ गरेको छु। किचन भयो। अब म यहाँहरूलाई टोइलेट देखाउन गइरहेछु। टोइलेट हो यो चाहिँ, यो पुरै निर्मित त भइसकेको छैन र पनि टोइलेट हो। यो चाहिँ पुरानो टोइलेट। यता माछा पोखरी, यो सिनकौली अथवा तेजपत्ताको बिरुवा, यो फर्सी तार्जनले सिधै आल्चाको बोटमा फर्सी लगाइदिएछ, सुन्तलाको बोट। अब म यो मैले यो सेल्फी डाँडा, रातमाटी डाँडादेखि सफारी ए सरिफा बिरुवा ल्याएको, यस्तो हुन्छ हेरौँ। म सिधै तलामा जाँदैछु। अब यो तपाईँहरूले यो टिनको बाकस ल्याउनु भने चाहिँ राम्रो हुने रहेछ, मुसा सुसा केही पस्दैन, लुगाहरू राख्नु सजिलो हुन्छ। अनि यो सस्तो पर्छ, यो एनसिलको वाइफाई अहिले गाउँमा एकदम चलेको। ल हेर्नुहोस् यहाँनिर यो हिजो मैले यो बढारेको एकदमै मुसाले खत्तम गर्दोरहेछ। ल हेर्नुहोस् त है, यो मुसाले काटेर है खत्तम यस्तोहरू मुसाले। यो टिनको बाकसमा चाहिँ केही हुँदैन रहेछ, नत्र अरू चाहिँ खत्तमै बनाउँछ मुसाले। हेर्नुहोस् यस्तो यो टिनको बाकसमा चाहिँ केही हुँदैन। यो अर्को कोठा, पुरानो पिरा। ल रेडियोहरू हेर्नुहोस्, पुरानो रेडियोहरू। अब अर्को कोठातिर म जाँदैछु। अब यता जाउँ है त, यो कोठा आज बत्ती छैन। ल ब्याट्री पनि सकियो जस्तो छ, यसको अवधि। ल हेर्नुहोस् यस्तो फोहोर छ, यस्तो फोहोर मान्छे नबसेपछि सबै सहरतिर माकुराको जाल। हेर्नु न यता यस्तो छ। यो कोठाभित्र छिर्नु पऱ्यो। यो कोठा चाहिँ ढिकुटी धान राख्ने ठाउँ हो। ल
धान राख्ने ठाउँ यो हेर्नु है, ढिकुटीमा कति छ धान छैन। अनि मुसाको बिजेको हुँदैन, मुसा रुँदै जान्छ यो ढिकुटी देखेर। अब म माथिल्लो तला अन्तिम तलातिर जाँदैछु यो काठको भने। कुचोहरू पुरानो पुरानो सामानहरू हेर्नुहोस् है, यो कठुवा भयो, पुरानो गाग्री, यो खर्कुडो, यो चौथाइ। यसमा घिउ पहिला खुब चोरेर खाइन्थ्यो, यो चौथाइ भन्छ यसलाई। यो सानो काठको बाकस त्यस्तै गरेर यहाँ हेर्नुहोस् पुरानो सामानहरू त्यहाँ रहेछ। चौथाइ त्यो लुम्बु भयो, यो कठुवा राम्रो राम्रो यो हाम्रो खुसानाले बोतलहरू कति साह्रो राखेको। पेट्रोल मेसको खो गाग्री भयो यो पेट्रोल मेस, यो कतिले युज गर्नुभएको होला। दुइटा यो हाम्रो उत्तर दाइले हङकङ हङकङ युकेबाट, एउटा युकेबाट एउटा हङकङबाट ल्याउनु भएको रहेछ। अनि यो चाहिँ हाम्रो बाबा बिजु हुनुहुन्थ्यो, उहाँको ढोल हो। त्यही गरेर एउटा मट्टी रहेछ यो ढिकुटी, यो प्राय तपाईँहरूको घरमा पनि होला। पुरानो सानो झ्यालबाट पल्ला मतनको झ्यालसहित यताबाट देख्ने दृश्यहरू यहाँहरू समक्ष देखाउन गइरहेको छु। हेर्नुहोला राम्रोसँग, दृश्य अवलोकन गर्नुहोला। यो दिक्तिल, यो भुइँपा हो, अँधेरो छ, पानी पर्नु लागेको छ सामानहरू। यो झ्यालबाट उतापट्टिको पश्चिम साइडको दृश्यहरू देखाउनु पऱ्यो यहाँहरू समक्ष। ल हेर्नुहोस् ऊ यहाँ माथि मौरे डाँडा हो, कुहिरो लागेर केही देखिँदैन। चाहिँ घरबाट देखिने वरिपरिको दृश्यहरू, यो माछा पोखरी हो, एउटा दुई तिन चार पाँचवटा माछा पोखरी छ। यो तल्लो घर देखिरहनु भएको घर चाहिँ हाम्रो काका र काकाको छोरा भीमबहादुर दाईको घर हो।